नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। हावाहुरी र खडेरीको मौसम सुरु भएसँगै आगलागीका घटना बढ्दै कैलाली र रूपन्देहीमा भएका घटनामा करोडौंको क्षति। गुल्मी सदरमुकाम सहित जिल्लाभर सवारी साधन चोरीका घटना बढ्दै आपराधिक घटना न्यूनीकरण गर्न जडान गरिएका सीसी क्यामेराहरू प्रभावविहीन। कोरोना भाइरसको संक्रमणपछि बन्द हुम्लाको उत्तरी नाका अझै सञ्चालनमा आएन। नाका बन्द हुँदा हिमाली जिल्लामा उपभोग्य सामानको अभाव। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलन झनझन चर्किँदै शहर र ग्रामीण भेगमा हजारौं आन्दोलनकारीहरू सडकमा। र बाँकीमा जारी 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विभागीय टिमको वर्चस्व। आजको खेलमा एपीएफ र पुलिस विजयी। समाचार अब विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका 4 चटकपुर स्थित फर्निचर उद्योगमा भीषण आगलागी भएको छ। चटकपुर स्थित आलोक मल्टी कन्सन प्रालीमा भएको आगलागीबाट फर्निचर उद्योगमा रहेका सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएका छन्। धनगढी उपमहानगरपालिका 2 र गोदावरी नगरपालिकाको 1 दमकल तथा एउटा स्क्याभेटरको सहयोगमा नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीले झण्डै 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट करिब 5 करोड बराबरको क्षति भएको उद्योगका सञ्चालकले बताएका छन्। सञ्चालकका अनुसार उद्योगमा वेल्डिङका काम भइरहेको र त्यहाँबाट निस्किएको आगोको झिल्कोले आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। आगलागीबाट भएको क्षतिको विवरण र कारण खुल्न भने बाँकी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रूपन्देहीको सुदोधन गाउँपालिका 3 बेतही स्थित एभरेस्ट डोर इन्डस्ट्रिज प्राली तथा सदिक्षा समिलमा आगलागी हुँदा करोडौंको मूल्य बराबरको क्षति भएको छ। शुक्रबार बिहान उद्योगमा आगलागी हुँदा तयारी सामान, कच्चा पदार्थ र उद्योगमा गरी करिब 9 करोड रुपियाँ बराबरको क्षति भएको इन्डस्ट्रिजका सञ्चालक सूर्यप्रसाद खनालले जानकारी दिनुभयो। बुटवल, तिलोतमा र सिद्धार्थनगरका गरी 5 वटा दमकलले 6 बजेदेखि 10 बजेसम्म 4 घण्टा लगाएर आगो नियन्त्रणमा लिएका थिए। उद्योगमा तयारी ढोका र प्लाइवुड, कच्चादेखि 2 करोडसम्म पर्ने 2 ठूला मेसिन समेत पूर्ण रूपमा जलेर कामै नलाग्ने भएको इन्डस्ट्रिजका प्रबन्धक रामप्रसाद खनालले बताउनुभयो। जनपद प्रहरी, सशस्त्र प्रहरी र स्थानीय गरी 3000 जना जम्मा भएर आगो नियन्त्रणमा लिएको थियो। हावाहुरी र खडेरीको मौसम सुरु भएसँगै आगलागीका घटना बढ्दै जान थालेका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीको विवाद उत्कर्षमा पुगिरहेका बेला प्रतिनिधि सभाका 7औं अधिवेशन भोलि आइतबारदेखि सुरुवात हुँदैछ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको पहिलो बैठक फागुन 23 गते अपराह्न 4 बजेका लागि आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश अनुसार प्रतिनिधि सभाको 7औं अधिवेशन बस्न लागेको हो। यसअघि नेकपा भित्रको विवाद तीव्र भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनको घोषणा गर्नुभएको थियो। संघीय संसदको बर्खे र हिउँदे अधिवेशन बीच 6 महिनाभन्दा बढी समय खाली हुन नहुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको 6औं अधिवेशन गत असार 17 गते अन्त्य भएको थियो। गुल्मीको सदरमुकाम तमघास सहित जिल्लामा पछिल्लो समय सवारी साधन चोरीका घटना बढ्दै गएका छन्। चोरीका घटनामा संलग्नको खोजीमा सहज हुने तथा आपराधिक गतिविधि न्यूनीकरणका लागि सदरमुकाममा जडान गरिएका सीसीटीभी क्यामेरा सञ्चालनको काम भने प्रभावकारी हुन सकेको छैन। गुल्मी जिल्लामा दिन प्रतिदिन चोरीका घटनाहरू बढिरहेको समयमा तमघास बजारमा जडान गरिएका सीसीटीभी क्यामेराको काम भने प्रभावकारी नभएको पाइएको छ। 1 महिनाको अवधिमा सदरमुकाम तमघासबाट 2 वटा सवारी साधन चोरी भए, तर तमघासमा जडान गरिएका सीसीटीभी क्यामेराको काम भने नाम मात्रैको भएको छ। तमघासको बागमारेबाट घर बाहिर राखेको पल्सर मोटरसाइकल र पुताली बजारमा पार्किङ गरेर राखेको बोलेरो जीप चोरी भए। चोरी भएको मोटरसाइकल धुरकोट गाउँपालिकाको बरबोट र बोलेरो जीप सत्यवतीको खैरेनीमा भेटियो, तर सवारी
तरकारी भेटिए पनि कसले किन लग्यो भन्ने बारेमा खुलेको छैन। जिल्लामा पछिल्ला केही दिन यता रुद्रक्षेत्र गाउँपालिका, मालिका गाउँपालिकामा वडा कार्यालय र स्थानीय व्यक्तिहरूकोमा चोरीका घटनाहरू घटिरहेका छन्। दिन प्रतिदिन जिल्लामा चोरीका घटना बढिरहेकाले गाउँघरदेखि सदरमुकामका मानिसहरू त्रसित छन्। सीसीटीभी क्यामेराको व्यवस्था गर्नुपर्ने विषयमा स्थानीय सरकारसँग सहकार्य गर्ने प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। र अहिले पनि त्यो सीसीटीभीहरू सम्बन्धित पालिकाहरूबाट पनि त्यो उपलब्ध गराउनको लागि अब आजै पनि हाम्रो सुरक्षाको बैठक बसेर पालिकाहरूलाई अनुरोध गर्ने। चोरीका घटना दिन प्रतिदिन बढिरहेकोले घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। अनुसन्धानको पाटोमा पनि हामी गरिरहेछौँ। कसले अब हराएको सामानहरू दक्षिण कुनै बरामद हुन्छ भनेर नियन्त्रणमा लिएको, जस्तै हामीले घर खानतलासी गर्ने उनीहरूको आदि इत्यादि गरेका छौँ भने त्यसलाई त्यो घटना नहोस् भन्नको लागि हामीले यो सादा पोसाकमा प्रहरीहरू खटाइरहेका छौँ। अपराध नियन्त्रण गर्नका लागि 2 वर्ष पहिले तमघास बजारका अति संवेदनशील स्थानका 8वटा ठाउँमा सीसीटीभी जडान गरिएको थियो। कतिपय स्थानमा बैंक तथा वित्तीय संस्था र व्यक्तिहरूले पनि सीसीटीभी क्यामेरा जडान गरेका पनि छन्। तर बजारबाटै चोरीका घटनाहरू बढ्नुले सुरक्षामाथि प्रश्न उब्जाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। गुल्मी, सदरमुकाम, तमघास सहित जिल्लाका विभिन्न क्षेत्रमा सवारी साधन लगायतका चोरीका घटना दिन प्रतिदिन बढिरहेका छन्। यसै सन्दर्भमा आज हामीले जिल्लामा चोरीका घटनाहरू बढ्नुको कारण र यसको नियन्त्रणमा कसको भूमिका के भनेर गुल्मीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सीसी क्यामेराको प्रयोग गर्ने, प्रशासन अलि टाइट हुने। अब यहाँबाट लिएर तपाईँको हुलाकेसम्म यो राति फेरि हुन्छ, न पुलिस छ, न चौकी छ, न केही छ। उसको पछि अब सेउवादेखि यताबाट गुन्डा चोरु यता आउँछन्। 12 बजेपछि यहाँ सुनसान हुन्छ। यहाँ उही भुक्ने कुकुर बाहेक यहाँ कोही पनि मिल्दैन। मोटरसाइकल चाहिँ चोरी भयो। चोरी भएपछि जस थोक चाहिँ पेट्रोल सकिएर त्यहाँ छोडिएको अवस्था छ र फेरि डबल क्याब गाडी चोरी भयो। खैरेनी भन्ने ठाउँमा लगेर भित्र जाँड खाएर चोरेको जस्तो देखिन्छ। भित्र किन वाक छ, त्यसमा हतौडाहरू छन्, अरू चिज पनि चोर्ने नियतले जो आएको छ। अब यो नियन्त्रण गर्न त सबभन्दा राम्रो त सुरक्षा निकाय बढाउने, ठाउँ ठाउँमा सीसी क्यामेरा राख्ने, यही नै हो। प्रशासनले अलिक यसो ख्याल गर्नु पर्यो, बजारमा सीसी क्यामेराहरू राख्नु पर्यो। अब यताउति सबै कुराको ख्याल गर्नु पर्यो। अब निगरानीहरू बढाउनु पर्यो, त्यही त हो। सबभन्दा कमजोरी मैले जीपरकाको कमजोरी मान्छु। यो राति राति गस्ती हिँड्ने कारण के हो, यिनले के हेरेर बस्छन् र सीसी क्यामेरा पनि जोड्नु भएको छ। यहाँ केटाहरू पनि अब बाइक हुइकाइ छन्, कति लापरवाही तरिकाले चलाएका छन्। त्यो पनि खोइ निगरानीमा केही पनि छैन। पुलिस प्रशासनले अलि कडा ध्यान दिनु पर्यो होइन। अनि एक त यो मान्छे धेरै यस्तो बेरोजगार भएर पनि यस्तो भएको छ। प्रशासनिक रूपमा अब प्रशासन पनि एकदमै कडा रूपले लाग्न पर्यो। अब अरू यहाँ अब सशस्त्र कर्मचारीहरूले पनि यसमा बढी ध्यान दिन पर्यो। अब प्रशासनद्वारा अलि जति कडाइ गर्यो उति यो चोरीका घटनाहरू घट्न छोड्लान्। प्रहरी प्रशासनबाट जति कडाइ गर्ने, अनुगमन गर्ने, जहाँ जहाँ चोरी भएको छ त्यस ठाउँमा धेरै गएर हेर्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने
मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 47 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएका 3535 जनाको परीक्षणमा 47 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 62 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,70,828 जना छन्। नेपालमा निको हुने दर 98.6% रहेको छ। कोरोना संक्रमणबाट नेपालमा गत 24 घण्टामा 1 जनाको पनि मृत्यु भएन। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3010 पुगेको छ। यसैबीच स्वास्थ्य सचिव लक्ष्मण अर्यालले कोभ्याक्स संयन्त्रबाट प्राप्त हुने 3,48,000 खोप भोलि नेपाल आउन थालेको जानकारी दिनुभयो। सरकारले कोभ्याक्स संयन्त्र मार्फत 1,30,00,000 खोप ल्याउने तयारी गरेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा कोभ्याक्स मार्फत बर्मा, श्रीलङ्का र नेपालले मात्र खोप पाउने भएका छन्। सरकारले भोलिदेखि देशैभरिका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने भएपछि बैतडीका 5 स्थानीय तहमा 48 वटा खोप केन्द्र तोकिएको छ। दोस्रो प्राथमिकताको पहिलो चरणमा जिल्लामा 5 स्थानीय तहका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने तयारी भएको हो। 10 स्थानीय तहमध्ये चिकित्सक भएका 5 स्थानीय तहमा मात्र हाल खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। दशरथचन्द, पाटन, पुर्चौडी र मेलौनी नगरपालिका तथा दोगाडा केदार गाउँपालिकामा खोप अभियान सञ्चालन हुनेछ। यही फागुन 27 गतेसम्म सञ्चालन हुने अभियानमा खोप लगाउन आउने व्यक्तिले उमेर खुल्ने परिचय पत्र अनिवार्य ल्याउनु पर्नेछ। कोरोना भाइरसको संक्रमणपछि गत चैतमा बन्द भएको हुम्लाको उत्तरी हिल्सा नाका हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। कोभिड-19 संक्रमणलाई कारण देखाउँदै छिमेकी देश चीनसँग जोडिएको हुम्लाको हिल्सा नाका लामो समयदेखि ठप्प भएको हो। अन्तर्राष्ट्रिय व्यापारिक नाका बन्द हुँदा चीन नेपाल बीच हुँदै आएको आयात निर्यात प्रभावित भएको छ। नाका बन्द भएसँगै चीन नेपालको मैत्रीपूर्ण लगानी रोकिँदा साना, मझेउला तथा ठूला व्यवसाय आर्थिक सङ्कटमा परेका छन्। हिल्सा नाका बन्द भएसँगै हिल्साका व्यवसायीदेखि प्रहरी, सशस्त्र प्रहरी समेतलाई नुन, तेल लगायतका सामानहरू अभाव हुँदै गएका छन्। गत महिनादेखि हिल्सा नाका आवत जावत बन्द भएसँगै प्रत्येक वर्ष मानसरोवर कैलाश दर्शन गर्न आउने तीर्थयात्रीको संख्या यो वर्ष शून्य भएको छ भने तक्लाकोटबाट भित्रिने दैनिक उपभोग्य वस्तु, विकास निर्माणका सामानहरू रोकिएका छन्। कोरोना संक्रमणले नागरिकहरूका केही समय त्रासको स्थिति सिर्जना गर्यो। धेरै नागरिक सहज स्वास्थ्य उपचारको पहुँचमा नपुगेको गुनासो रहिरहेका बेला नागरिकमा कोभिडको संक्रमण फैलिएपछि स्वास्थ्य क्षेत्रले विकास र स्तरोन्नतिका लागि अवसर प्राप्त गरेको छ। कपिलवस्तुको चन्द्रौटामा पनि एकसाथ 2 अस्पतालबाट सेवा सुरु भएको छ। कपिलवस्तुको चन्द्रौटामा एकसाथ 2 अस्पतालको उद्घाटन भएको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा नवनिर्मित आधारभूत स्वास्थ्य सेवा अस्पताल र नागरिक आरोग्य सेवा केन्द्रको उद्घाटन भएको हो। शिवराज नगरपालिका 5 चन्द्रौटामा रहेको नलकुपको क्षेत्रमा 76 लाख भन्दा बढीको लागतमा अस्पतालको निर्माण गरिएपछि यस क्षेत्रका नागरिक खुसी भएका छन्। अस्पतालको उद्घाटन गर्दै कपिलवस्तु क्षेत्र नम्बर 3 को क लुम्बिनी प्रदेशका सदस्य अर्जुन कुमार केसीले यस क्षेत्रका नागरिक को स्वास्थ्य सेवामा पहुँच पुर्याउनका लागि अस्पताल निर्माण गरिएको बताउँदै यहाँका नागरिक सदैव स्वास्थ्य सेवाबाट वञ्चित हुँदै आएकोले लुम्बिनी प्रदेश सरकारको सहयोगले अस्पताल निर्माण गरी स्वास्थ्य सेवा प्रवाह गरिने बताउनुभयो। अस्पतालको महत्त्व, वास्तवमा अस्पताल किन चाहिएको रहेछ भन्ने कुरा गत वर्षको कोभिड-19 को प्रकोपले संसारलाई र तपाईँ हामी सबैलाई जसरी जुन रूपमा प्रभावित गर्यो, हाम्रो आम जनजीवनलाई जसरी ठप्प पार्यो, त्यसपछि अस्पतालहरू, आधारभूत स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य सेवाहरू दुरुस्त चुस्त रूपमा राख्नुपर्छ भन्ने हामी सबैलाई लाग्यो।
कोभिड-19 का लागि आइसोलेसन अस्पतालको रूपमा निर्माण गरिएको उक्त भवनलाई आधारभूत स्वास्थ्य सेवाको रूपमा विकास गरिएको शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले बताउनुभयो। दुवै अस्पताल एकै स्थानमा भएकाले नागरिकहरूलाई सेवा प्रवाह गर्न दक्ष डाक्टरको व्यवस्था गरिएको र आरोग्य सेवा केन्द्रको सेवा सुविधा विस्तार गर्दै लैजाने नगर प्रमुख अधिकारीले प्रतिबद्धता समेत गर्नुभयो। कोही बहादुरगञ्ज जाने, कोही चाहिँ बुटवल जाने, कोही भैरवा जाने, यो अवस्था छ। अब मैले यहाँ सबै यहाँ उपस्थित हुनुभएका मेरा अतिथिगणहरूलाई के निवेदन गर्न चाहन्छु भने अब हामीसँग पनि अस्पताल छ। सानो ठुलो जे जस्तो छ हामीले सुरुवात गरेका छौँ। हाम्रा डाक्टर छन्, MBBS पास गरेका डाक्टर छन्, विविध प्रकारका चाहिँ सेवा लिएका एउटा क्षमता लिएका बहिनीहरू चाहिँ छन् हैन। त्यसो हुँदाखेरि अब यहाँ ढुक्क भएर यहाँ आउनुहोस्, सेवा लिनुहोस् र जानुहोस्। आधारभूत स्वास्थ्य सेवा अस्पताल र नागरिक आरोग्य सेवा केन्द्रमा आकस्मिक सेवा 24 घण्टा सञ्चालनको तयारी रहेको शिवराज नगरपालिकाले जनाएको छ। उक्त अस्पतालमा 1 जना मेडिकल अफिसर, 3 जना स्टाफ नर्स, 1 जना पैरामेडिक्स र 1 जना ल्याब टेक्निसियनले सेवा दिनेछन्। त्यस्तै नागरिक आरोग्य केन्द्रमा 1 जना मेडिकल अफिसर रहेका छन्। अस्पताल खुलेपछि यस क्षेत्रका नागरिकहरूले उपचारका लागि अन्यत्र धाउनु नपर्ने भन्दै खुसी भएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। रुकुम पूर्वका विभिन्न ठाउँमा स्थानीय आवासीले सञ्चालन गरिरहेका अल्लो उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। अल्लोबाट उत्पादित विभिन्न सामग्रीहरूले बजार नपाएपछि उद्योग सञ्चालनमा कठिनाई भएको हो। अल्लो प्रशोधन र त्यसबाट बनाइने सामग्रीबारे सिप प्राप्त गरेर अल्लो उद्योग सञ्चालन गरे पनि उत्पादित सामग्री बिक्री नहुँदा आम्दानी शून्य भएपछि उद्योगी समस्यामा परेका छन्। उत्पादित सामग्रीले परिश्रम अनुसारको बजार र मूल्य नपाउँदा अल्लो उद्योग सञ्चालनमा समस्या भएको पुथा उत्तरगङ्गा गाउँपालिका 14 का सृजनशील अल्लो उद्योग सञ्चालक गौसरी पुनले बताउनुभयो। अल्लो उद्योग सञ्चालनबाट स्थानीयवासीलाई व्यावसायिक बनाउन सरकारसँगै विभिन्न सङ्घ संस्थाहरूले तालिम दिँदै आए पनि उचित बजार तथा मूल्य नपाउँदा अल्लो उद्योग सङ्कटमा परेका हुन्। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर उद्योग वाणिज्य सङ्घको आज भएको निर्वाचनको मतदान प्रक्रिया सकिएको छ। निर्वाचनको मतगणना आजै गर्ने वा भोलि भन्ने विषयमा अहिले केही बेरमा सर्वदलीय बैठक बसी सहमति गर्ने तयारी भएको छ। आगामी 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व छनौट गर्न भएको निर्वाचनमा लोकतान्त्रिक समावेशी प्यानल र साझा समावेशी प्यानल बीच कडा प्रतिस्पर्धा देखिएको छ। सङ्घको नेतृत्वका लागि लोकतान्त्रिक समावेशी प्यानलबाट लक्ष्मणराज पौडेल र साझा समावेशी प्यानलबाट विष्णुप्रसाद खनाल चुनावी मैदानमा रहनु भएको छ। यस्तै खुला सदस्यमा अर्जुन जङ शाहको स्वतन्त्र उम्मेदवारी परेको छ। उद्योग वाणिज्य सङ्घ कोहलपुरमा 3294 सदस्य रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलन थप चर्किएको छ। प्रहरीको बल प्रयोगबाट गत आइतबार र बुधबार क्रमशः 18 र 38 जना प्रदर्शनकारी मारिएपछि मुलुकका विभिन्न सहर र ग्रामीण भेगमा हजारौं आन्दोलनकारी सडकमा उत्रिएका छन्। आन्दोलनकारीले सैनिक शासन विरुद्ध नाराबाजी गर्दै ढुङ्गे युग अब समाप्त भइसकेको उद्घोष गरेका छन्। आन्दोलनमा सुरक्षाकर्मीले आफ्नो दमनलाई समेत निरन्तरता दिएको छ। शान्तिपूर्ण प्रदर्शनहरूमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा हालसम्म कम्तीमा 55 जनाको मृत्यु भइसकेको राष्ट्रसङ्घीय मानवाधिकार आयोगकी प्रमुख मिचेल
बताउनु भएको छ। गत फेब्रुअरी 1 मा सेनाले जननिर्वाचित सत्ता हत्याएपछि त्यसको विरोधमा म्यानमारमा सबैजसो ठाउँ र सहरमा लगातार प्रदर्शन र नागरिक अवज्ञा भइरहेको छ। 1700 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्, जसमा 29 जना पत्रकार समेत रहेका छन्। अब आर्थिक समाचार। लुम्बिनी प्रदेश उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री लीला गिरीले कृषिलाई व्यवसायीकरण गर्दै वन, उद्योग र पर्यटनलाई जोडेर अघि बढ्नुपर्ने बताउनु भएको छ। होटल व्यवसायी सङ्घ बाँके नेपालगञ्जको आज सम्पन्न 16औं र 17औं साधारण सभामा बोल्दै मन्त्री गिरीले पर्यटन अबको मूल आय हुने भएका कारण पर्यटन क्षेत्रको विकास र सम्भावनाका बारेमा सहकार्य गर्न सकिने धारणा राख्नुभयो। मन्त्री गिरीले नेपाल कृषि प्रधान मुलुक भए पनि राम्रो उत्पादन नहुँदा खर्बभन्दा बढी घाटा बेहोर्नु परिरहेको बताउनु रेमिट्यान्सले मात्र जोगिनुपर्ने अवस्थालाई अन्त्य गर्न पर्यटन क्षेत्रलाई बढावा दिनुपर्नेमा जोड दिनुभयो। अब खेलकुद समाचार। बाँकेको नेपालगञ्जमा जारी 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा आज भएका खेलमा 2 विभागीय टोली एपीएफ र पुलिसले जित दर्ता गरेका छन्। पहिलो खेलमा एपीएफले त्रिभुवन आर्मी र दोस्रो खेलमा पुलिसले लुम्बिनी युनाइटेडलाई पराजित गरेको हो। पुलिसको यो दोस्रो जित हो। जितसँगै पुलिस लिगको शीर्ष स्थानमा छ। फागुन 25 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल पुलिस क्लब, सशस्त्र प्रहरीको एपीएफ क्लब, त्रिभुवन आर्मी, न्यू डायमन्ड र लुम्बिनी प्रदेश सहभागी भएका छन्। रूपन्देहीको भैरवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको डिभिजन ए को खेलमा लुम्बिनी खुकुरी क्रिकेट क्लब विजयी भएको छ। लुम्बिनी खुकुरीले सैना मैना क्रिकेट क्लबलाई 114 रनको फराकिलो अन्तरले पराजित गरेको हो। जितसँगै लुम्बिनी खुकुरी समूह डी बाट सेमिफाइनल प्रवेश गरेको छ भने सैना मैना डिभिजन बी मा घटुवा भएको छ। सिद्धार्थ रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी खुकुरीले निर्धारित 50 ओभरको खेलमा 44.5 ओभरमा सबै विकेटको क्षतिमा 180 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको सैना मैनाले 25.3 ओभरमा सबै विकेट गुमाउँदै 66 रनमै समेटिएको हो। भोलि जीआर क्रिकेट क्लब र वेस्टर्न क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। नवलपरासीको बर्दाघाटमा आज सम्पन्न भएको 6औं सूर्यनगर गोल्ड कप प्रतियोगितामा खनाल ब्रदर्स रूपन्देहीले उपाधि जितेको छ। आज भएको फाइनल खेलमा खनाल ब्रदर्स रूपन्देहीले लेखनाथ युनाइटेड कास्कीलाई ट्राइब्रेकरमा हराएको हो। विजेता टिम खनाल ब्रदर्सले 5 लाख नगद मेडल र ट्रफी प्राप्त गरेको छ भने उपविजेता टिम लेखनाथ युनाइटेड कास्कीले 3 लाख पुरस्कार प्राप्त गरेको छ। प्रतियोगिताका विभिन्न 5 विधामा उत्कृष्ट भएका खेलाडीहरूलाई समेत जनही 5000 का दरले पुरस्कृत गरिएको छ। खेल नवयुग क्लब बर्दाघाट 16 सूर्यनगरले आयोजना गरेको थियो। अब मौसम। आज देशका पूर्वी क्षेत्रका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
हावाहुरी र खडेरीको मौसम सुरु भएसँगै आगलागीका घटना बढ्दै कैलाली र रूपन्देहीमा भएका आगलागीका घटनामा करोडौंको क्षति। गुल्मी सदरमुकाम सहित जिल्लाभर सवारी साधन चोरीका घटना बढ्दै आपराधिक घटना न्यूनीकरण गर्न जडान गरिएका सीसीटीभी क्यामेराहरू प्रभावविहीन। कोरोना भाइरसको संक्रमणपछि बन्द हुम्लाको उत्तरी नाका अझै सञ्चालनमा आएन। नाका बन्द हुँदा हिमाली जिल्लामा उपभोग्य सामानको अभाव। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलन झनझन चर्किँदै शहर र ग्रामीण भेगमा हजारौं आन्दोलनकारीहरू सडकमा। र बाँकेमा जारी 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा विभागीय टिमको वर्चस्व। आजको खेलमा एपीएफ र पुलिस क्लब विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।